पृथ्वी राजमार्ग को नागढुंगा देखि नौ विषय सड़क खंड को दृश्य देशको सबैभन्दा चल्ती सड़क खण्डको कन्तभिजोग स्थानीयवासी र संचार माध्यमको निरन्तर खबरदारी पछि मात्र यो महत्वपूर्ण सड़क खण्ड मर्मत सम्भार हुने भएको छ। बाटोहरू हाइवे त्यस्तो छ भने अब काठमाडौँको बाटो कस्तो होला होइन, झन् मेन अब बाटो भनेको हाइवे यो राजमार्गमा अहिले जुन ठाउँमा चाहिँ खाल्टोहरू भइराखेको छ, यो चाहिँ बालुवा लिएर आउने चाहिँ गाडीको यो पुलेको मुखा चाहिँ यो करिब करिब दुई घण्टा तिन घण्टा जाम हुन्छ यो ठाउँमा चाहिँ, यो माधवबेसीमा यो जस्तो नालायक यहाँ जुन सरकार छ भन्ने भान पनि हुँदैन, पेसेन्जरलाई यति दुःख हुन्छ त्यसले गर्दाखेरि यो बाटो चाहिँ तुरुन्तै मर्मत होस् भन्ने हामी यो एबी न्युज च्यानल माध्यमबाट जुन तपाईँहरूले हामीलाई यहाँ चाहिँ आज हामी गाडीमा आइराखेको छौँ यो चाहिँ सन्देश यहाँ आएर तपाईँहरूले जुन मतलब चाहिँ यहाँ चाहिँ डोर टु डोर चाहिँ मतलब चाहिँ पेसेन्जरहरूसँग अथवा चाहिँ गाडीहरूलाई चाहिँ मतलब चाहिँ यो लिनु हो, यसले गर्दाखेरि धेरै ठुलो चाहिँ एउटा यसको चाहिँ ठुलो सोच दृश्य दुई अरनीको राजमार्ग जसले यो देशलाई चीनसँग जोड्छ, चीनसँग जोड्ने एक मात्र राजमार्ग, तर यो महत्वपूर्ण राजमार्ग ठाउँ ठाउँमा बिग्रिएको छ, पिचो या ग्राभेल छुट्याउनै सकिँदैन। दृश्य तीन राजधानीको बस पार्क क्षेत्र जुन अत्यन्तै व्यस्त हुन्छ, तर गोङ्गबू क्षेत्रको सड़कलाई हेर्नुहोस्, रिङ रोड जुन राजधानीको सबैभन्दा महत्वपूर्ण सड़क खण्ड हो, रिङ रोडको यो सड़क खण्ड बिग्रिएको महिनौ भइसक्यो, भीआईपी भीवीआईपी यो सड़क भएर पटक पटक यात्रा गर्छन्, तर रिङ रोड अन्तर्गतको गोङ्गबू क्षेत्रको सड़क सुध्रिएन र छिट्टै सुध्रिएला जस्तो पनि छैन। खाने काम चाहिँ नगर्ने चलन छ, यस्तै छ है नेपालमा चाहिँ, अब त्यसले गर्दाखेरि अब राम्रो चाहिँ गर्नु पर्यो, जनतालाई झुक्काउने काम मात्र गर्नु भएन, हेर्नुहोस् है पैसा जम्न पार्ने खल्ती बनाउने त्यस पछाडि काम चाहिँ नगरिदिने, यो चाहिँ यसको लागि चाहिँ जनताले पनि अलिकति उठ्नु पर्ने हो, तर यहाँको जनताहरूलाई चाहिँ मतलबै छैन यो कुरामा, हेर्नुहोस् त आनन्दले हिँडिरहेको छ धुलो खाइरहेको छ, हुन त अब हामी पनि ऊ हो है, हामीले पनि केही गर्न सकेका त छैनौँ, सबैजनाको चाला चाहिँ यस्तै छ कि सरकार नै अलिकति डर नभइदिनाले हाम्रो देशको अधिकांश क्षेत्रमा विकास हुनबाट रोकिएको छ, त्यसको लागि सरकार अति प्रतिज्ञाबद्ध हुनको लागि म आग्रह गर्दछु। सरकारी बजेट जति अब आधी चाहिँ सडकमा खर्च हुन्छ होइन, आधी चाहिँ भ्रष्टाचारमै सिद्धिन्छ जस्तो लाग्छ, तर पनि खाना चाहिँ खानुस्, पेटभरि चाहिँ खानुस् भन्छु, तर बान्ता आउने गरेर चाहिँ नखाइदिनुहोस्, केही कमसे कम केही मात्रामा भए पनि बजेटको 25% बजेटको 25% चाहिँ काममा पनि सदुपयोग। दृश्य चार रूपन्देहीको सालझण्डी ढोरपाटन सड़क खण्ड हो यो, असार महिनामा मात्र बनेको यो सड़क तर हातले उप्किन्छ पिच, केही महिना भित्रै पिच भत्केर खाल्डो बनिसकेको छ, जनतालाई पहिला थाहा भएन होइन कस्तो हुनुपर्छ, यो मेटेरियल कति मिसाउने भने थाहा नभएर अहिले त थाहा भयो, अब यो हाम्रो जनता प्रत्यक्ष हामीले कारवाहीमा ल्याउनु पर्छ त्यसलाई, यो सडक निर्माण त एउटा देखावटी मात्रै भयो सर, यो रातारात पिच भएर कम मेटेरियल एकदम कमजोर मेटेरियल हाम्रो जनतालाई सुरुमा थाहा हुने कुरा भएन, यो कस्तो हो के हो भन्ने कुरा अहिले हेर्दा हेर्नुहोस् एक महिना पनि भएको छैन यो बनाएको र यहाँ गाडी पनि चलेको छैन, तर हकिकत यस्तो छ कि मान्छे हिँड्दा पनि यो उक्किने बाटो छ, ल हेर्नु प्रत्यक्ष त्यहाँ हेर्न सक्नुहुन्छ। दृश्य पाँच महोत्तरीको सड़कको दृश्य, यो सड़क निर्माण सम्पन्न भयो जस्तो लाग्छ तपाईँलाई, तर सड़क डिभिजन महोत्तरीमा यो सड़क खण्ड निर्माण कार्य सम्पन्न भनी दर्ता गरिएको छ, कुनै पनि कार्य राम्रोसँग नगरिकन मात्र एउटा सीमित कागजको उसमा कागजमै सबै चिज गरेछ, किनभने कुनै ठाउँमा पनि न माटो छ न ग्रेभल छ र त्यो सबैको सम्पूर्ण कागजमै सीमित छ, किनभने महोत्तरीको कुनै गाविसमा पनि जस्तै राम जानकी पथ हो जलेश्वर मठियानी हो यसमा
कुनै पनि कार्य राम्रोसँग भएको छैन र कागजमै सीमित भएको छ। त्यसकारण यसको जुन कागजमा उ गरिएको छ त्यसलाई उच्च आयोग छानबिन गठन गरी तुरन्त दोषीमाथि कारवाही हुनुपर्छ। महत्वपूर्ण राजमार्गहरूको कन्त बिजोग छ। राजधानीको महत्वपूर्ण स्थानहरूमा नै सड़कहरू खाल्डोमा परिणत भएका छन्। प्रत्येक जसो सड़क निर्माणमा गुणस्तरहीन सामग्री प्रयोग भएका छन्। जनता चुपचाप सड़क कर तिर्छन्, सवारी कर बुझाउँछन्, गाड़ी भित्राउन महँगो कर बुझाउँछन्। तर सड़कबाट उठेको राजस्व सड़कमा नै प्रयोग हुँदैन। पिच केवल देखाउनको लागि मात्र गरिन्छ। सड़क निर्माणमा आर्थिक अनियमितता भएको पटक पटक सार्वजनिक भइरहन्छन्, तर सम्बन्धितहरूलाई कारवाही हुँदैन। सड़क जनताको लागि सुविधाको विषय मात्र होइन, देशको अर्थतन्त्र मजबूत बनाउन पनि सड़क सञ्जाल प्रमुख विषय हो। सड़क बिना विकास निर्माण सम्भव नै छैन। जबसम्म देशमा मजबूत सड़क सञ्जाल निर्माण गरिँदैन तबसम्म यो देशको मुहार पनि फेरिदैन। होस् त, प्युठान संवाददाता प्रमोद पोखरेलको सहयोगमा तयार आजको खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्यूज टेलिभिजन। नमस्कार।